छ, चिरकालसम्म तग्दछ। र आज पनि देशनाको शीर्षक छ कि धम्मपट्टि शरण। धम्मपट्टि शरण, धर्म नै शरण, धर्म नै शरण हो भाइ। र यो देशना सुरु नगर्दै उहाँ भगवानलाई पहिले सुरु सबैले वन्दना गरौँ। करुणा शीतल हृदयं पञ्जपज्योत विहत मोहतमं सनरामरा लोकगरं वन्दे सुगतं गति विमुक्तं। करुणा शीतल हृदयं महाकरुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनु भएको। पञ्जपज्योत विहत मोहतमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरामर लोक गरौँ दे मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनु भएको। गति विमुक्तम दे मनुष्य निरय र प्रेत त्रिछन्दायी पञ्चगतिबाट पनि विशेष गरी रहिदिनु भएको। सुगतम बिल्कुल ठिक वचनलाई मात्र कथन गर्नु भएको। बुद्धम चारण्य सत्यलाई यथार्थ रूपले बोध गर्ने सर्वज्ञ भगवान बुद्धलाई। अहम अयम धर्म कथिका धर्म श्रोता सज्जन वर्ग हामी शिष्यहरूले वन्दे वन्दमा अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भगवान। धम्मपट्टि शरण, धर्म नै शरण हो। र धर्म चाहिँ कसरी शरण पर्नु, धर्मको शरण कसरी पर्नु भन्ने विषयलाई लिएर र यहाँ चाहिँ धर्म चाहिँ आचरणलाई धर्म भन्दछ। र एक दफा भगवान परिनिर्वाण भएपछि आनन्द भिक्षाटन जान भनेर निस्केका थिए, भनौँ भिक्षाटन जान भनेर निस्केका थिए। र भिक्षाटन जानलाई अझै सबेरै छ छिटै छ भनेर छिटै थियो। र एकछिन गोपका मोग लान दायकसँग जान पर्यो भनेर गोपका मोग लानसँग जानुहुन्छ आनन्द। र गोपका मोग लान सूत्र भगवानले यो चाहिँ गोपका मोग लान सूत्रलाई उद्देश्य गरेर देशना गरेको। र यिनी गोपका मोग लान चाहिँ त्यो बेलामा के गर्दैछन् भन्दाखेरि राजगिरालाई बलियो हुनको लागि देवलहरू बलियो शत्रुहरूले भित्र आक्रमण गर्न नसक्नुको लागि बलियो रक्षा गुप्त बनाउँदैछन् देवल लगाएर। र किन भन्दाखेरि राजगृह राजा अजाशत्रु अहिले राज्य अभिषेक पाएर 8 वर्ष मात्र हुँदैछ। र उनी पहिला आफ्ना पिता बिम्बिसार राजालाई मारेर राजगादी चढेका हुन्, राज लुटेका हुन्। र त्यस कारणले राजा उनका पिताजी राजा बिम्बिसार स्वर्दापति एक त हुन त स्वर्दापति भएको यहाँ कारण होइन कि यहाँ चाहिँ राजा उनका पिताजी राजा बिम्बिसारलाई मारेको उनी चन्द पज्जुत राजाले थाहा पाए। उनले थाहा पाएर उनको गुण थियो उहाँप्रति, बिम्बिसार राजाको गुण थियो। चन्द पज्जुत राजालाई दबाई गरेका थिए, उनको रोग निको बनाइदिएका थिए। र वैद्य गुरु जीवकले दबाई गरेर उनको
चन्द बजे त राजाको रोग निको भएको थियो। त्यसकारणले राजा बिम्बिसारको धेरै गुण थियो भनौँ र उनलाई आफ्ना मित्र बराबर उनले मान्यता दिँदथे र अनि राजा अजाशत्रुले राज लुटे राजा भए भनेर त्यो खबर सुन्दाखेरि अनि चन्द बजे त राजाले पनि एक दिन तिमी खबरदार भनेर तिनलाई प्रतिद्वेष राखिरहेका थिए। मेरा मित्र राजालाई तैँले मारेको भनेर एक दिन चाल पाउनेछौ भनेर अजाशत्रुसँग त्यो प्रतिद्वेष थियो भनौँ न चन्द बजे त राजा। त्यस कारणले उनका मन्त्रीहरू गोपक मोगलानहरूले बलियो शत्रुहरूले आक्रमण गर्न नसक्ने हिसाबले बलियो त्यहाँ दिवालहरू लगाएर रक्षा गुप्त बनाउँदै हेरचाह गर्दै रहेका र तिनी बस्ने जग्गामा आनन्द भिक्षाटन जान सबेरी छ भनेर गोपक मोगलानसँग बस्न पर्यो भन्दै जहाँ गएको समय र यो बेला चाहिँ तीर्थङ्करहरू सबै भगवान सँगसँगै अब त्यो बेलामा भगवानसँग खेप्याइहरू भनौँ न र सबै मरिसके। पुराण काश्यप मखली गोशाला अजित केश कम्बल पकुद कचान निगण्ठ नाथ पुत्र अनि सञ्जा बिलठ पुत्र भनेको यिनी संस्थाका गुरुहरू आफू अरहन्त हुँ भनेर उनीहरूले संस्था खडा गरेर भगवानको बेलामा भगवान सँगसँगै भनौँ न खेप्याई त्यो बेलामा उनीहरू पनि अरहन्त हुँ भनेर त्यसरी शिष्यगणहरूलाई थुपाएर राखेका थिए। गणका नायक गणका गुरु अरहन्त हुँ भनेर बसेका थिए भनौँ न र तिनीहरू पनि सबै मरिसकेका थिए र ती मध्येमा निगण्ठ नाथ पुत्र भन्नेको तीर्थङ्करको तिनी गण गुरुको चाहिँ भगवानको शासनसँग कोही कोही कुरा मिल्दथे अरे र कोही कोही कुरा मिल्दथे तर मिले तापनि अशुद्ध लद्धिताय पन सभा दिठिएव जाता अशुद्ध दृष्टि भएको हुनाले सबै तिनले लिएको त्यो ग्रहण गरेको त्यो तिनको बात दृष्टि सबै मिथ्या दृष्टि भएर गयो र त्यसकारणले उनीहरू भर्खर परिनिर्वाण भन्छ नि उनीहरूका शिष्यहरूले त निगण्ठनाथ पुत्रको परिनिर्वाण भर्खर भएको बेलामा उनी चाहिँ भगवान त्यो बेलामा अहिले चाहिँ भगवान परिनिर्वाण भइसकेपछि फेरि आनन्दले गोपक मोगलानालाई भन्ने कुरा हो र त्यो बेला चाहिँ अहिलेको चाहिँ भगवान परिनिर्वाण नहुँदै भर्खर निगण्ठनाथ पुत्रको परिनिर्वाण भन्न त सकिन्न गरी उनीहरूको शिष्यहरूले परिनिर्वाण भन्छन् नि उनीहरूलाई पनि र उनीहरूको मिथ्या दृष्टि भएको हुनाले अशुद्ध दृष्टि मिथ्या दृष्टिमा परिनिर्वाण हुने छैन र भगवान परिनिर्वाण हुने बेलामा सुभद्राले प्रश्न गरेका थिइन् र त्यसकारणले आर्य अष्टाङ्गिक मार्ग भएको शासनमा श्रोतापन आर्य सकृदागामी आर्य अनागामी आर्य अरहत आर्यहरू प्राप्त हुँदछन् र त्यो आर्य अष्टाङ्गिक मार्ग भएको शासनमा नै परिनिर्वाण हुँदछ र निगण्ठनाथ पुत्रको शासन चाहिँ आर्य अष्टाङ्गिक मार्ग होइन त्यसकारणले उनीहरू परिनिर्वाण जान सक्ने छैन र निगण्ठनाथ पुत्रको भर्खर मरण भएको थियो उनी नालन्दामा बस्दाखेरि भगवान त्यो बेलामा
शाक्य अञ्चल सामग्राममा बस्नुभएको थियो र त्यो बेलामा उपाली भन्ने अग्र व्यक्ति थिए, उनका विशेष व्यक्ति सेठ पनि हुन् र ती निगण्ठनाथ पुत्रकालाई मान्ने उपाली भगवानको धर्मदेशना सुनेर भगवानको शरणमा परे। पछि उनी त्यहाँबाट धेरै चोट पर्यो भनौँ न निगण्ठनाथ पुत्रलाई, र त्यहाँबाट पावातिर सरेछन् र पावातिर सरेपछि धेरै बेर नहुँदै नै तिनी मरेर गए। अनि तिनी मरेर जाँदाखेरि उनका शिष्यगणहरू सबै बताङबुतुङ भयो, भङ्ग भयो उनको शासन। एउटाले एउटालाई दुईजना मिल्यो भने दुईजनाको भन्न नजाँदा कलह जाँदा विवादपन्न, भन्न नजाँदा झगडा धेरै हुन्छ अरे उनीहरूको, धेरै झगडा भएर समस्या धेरै भएर विपरीत कुरा हुन्छन्। तिमीले अन्तिममा दुईजना भेला भएछन् भने पनि तिमीले के जानेका छौ र निगण्ठनाथ पुत्र गुरुको धर्म विनय मैले नै जान्दछु। तिमीले गरेको आचरण गल्ती छ, मैले गरेको आचरण सही हो र तिम्रा कुरा आगे र पिछेका मिल्दैनन् भनेर त्यस्तै उनीहरूका शिष्यगणहरू सबै विवाद गरेर समस्या भएर सबै भङ्ग भएको थियो। अनि तिनी निगण्ठनाथ पुत्र मरेपछि उनको शासन पनि सब बिग्रियो। त्यो बिग्रेको सबै पाउन्चेले सबै मान्छेहरूलाई थाहा छ भनौँ र अनि भगवान पनि अलि दिनमा परिनिर्वाण हुनुभयो र परिनिर्वाण भएपछि मान्छेहरूले पनि के सोध्दछन् भनेर छेउछिमे सबै छेउकाले बसेर हेरिरहेका छन् भनौँ न। अब श्रवण गौतमको शासन चाहिँ महान छ, बहुत ठुलो शासन हो, बहुत ठुलो शासन हो। अब यो पनि निगण्ठनाथ पुत्रको जस्तै हुन्छ कि भनेर हेरिरहेका छन्। निगण्ठनाथ पुत्रको शासन सब भङ्ग भएर गयो। सबै शिष्यहरू सबै झगडा गरेर एकाएक भनाभन बाजाबाज र अब श्रवण गौतमको शासन पनि निगण्ठनाथ पुत्रको जस्तै अब शिष्यगणहरू सबै फुट हुनेछन्, भङ्ग हुनेछ कि भनेर, जस्तो त्यस्तै हुने हो कि भनेर यति ठुलो शासन भनेर गोपक मोगलानहरूले त्यो विचारधारा गरिरहेका छन्। र अब हामीले पनि यहाँ धर्मदेशना गरियो। अब भनौँ न भगवानको शासन भनेको त भगवानले धर्मदेशना गरेर जानुभयो, त त्यो धर्मलाई आचरण गरेका अरहन्तहरू बहुत निस्के भगवान बुद्धको शासनमा। अनि त्यो आचरण गरेर अरहन्तहरू भएर पनि प्रथम संज्ञान चढाउँदै त्यस्तै महाकाश्यपहरूले प्रथम संज्ञान चढाएर द्वितीय संज्ञान, तृतीय संज्ञान, आज 6औं संज्ञान तक त्यो धर्म चाहिँ जस्ताको तस्तै छ, अझैसम्म बलियो छ। त्यसकारणले भगवान बुद्धको शासन त्यति बलियो भएर रहेको छ भनौँ न। उत्तम आचरण गर्ने व्यक्तिहरू जति छन् त्यहाँसम्म धर्म चाहिँ अटल बिग्रेर जाँदैन। र निगण्ठनाथ पुत्रको शासन चाहिँ भताङभुतुङ भएर गयो र उनी मरेपछि श्रावकहरू पनि सबै एकाएक समस्या र उनी र भन्तेहरू पनि यसो विचार गरेछु, आज धर्मदेशना गर्यो अन्तिम हो, तर भोलि हामी गइएछौँ भने यहाँ चाहिँ अब बाजाबाज हुन्छ बाजाबाज चाहिँ नहोस् है भन्ने कुरा नि। र कोही कोही जग्गा सुन्नेछु नि भन्तेहरू फर्केपछि उपासक उपासिकाहरूको भनाभन हुन्छ अरे नि, हो कि होइन? रहेका अब भन्तेहरू चाहिँ उहाँ फर्केर जाने बित्तिकै बाजाबाज हुन्छ अरे यहाँ चाहिँ, त्यस्तो चाहिँ नहोस् है। र किन भन्दा यो धर्म भनेको एकदम सबैलाई अति
सङ्गठन बनाउने शासन हो नि धर्म भनेको त। धर्म शरण, धर्मपट्टि शरण, सबै मिलेर र पहिलो सुरु चाहिँ सल्लाह गरेर हामीले कसो गर्ने हो भनेर सल्लाह गर्नुपर्दछ। अनि कसरी निमन्त्रण गर्ने हो भिक्षुहरूलाई, अनि कस्तो प्रकारले राख्ने हो भनेर पहिले सल्लाह हुनुपर्छ, निन्युटे हुनुपर्छ, हो कि होइन? निन्युटे हुनुपर्छ। अनि निमन्त्रण गर्नुपर्दछ। अनि निमन्त्रण गरेपछि अनि भिक्षुहरू आउनुपर्दछ। उहाँ निमन्त्रण छैन, उहाँबाट भिक्षुहरू आएर त हुन्न नि त्यसै। अनि त्यही भएर बाजाबाज पनि हुनसक्छ नि, हो कि होइन? त्यही भएर पहिले सल्लाह गर्नुपर्छ, कसरी खिलाउने हो, कसरी राख्ने हो भनेर आफ्नो प्रबन्ध मिलाउनु पर्दछ। प्रबन्ध मिलाएपछि अनि आएका भिक्षुहरू पनि राम्रोसित बस्दछन्। अनि तन्जमन्ज पार्न पर्दछ। अनि आफूलाई गइसकेपछि पनि आफ्नो अनि झगडा हुन्न, बाजाबाज हुन्न, होइन? अनि भिक्षु फर्केपछि पनि आफूले पहिले सल्लाह गरिदिएछ नि, त्यही भएर पहिले मिटिङ बस्नु पर्दछ भिक्षुलाई निमन्त्रण नगर्दै। र मिटिङ पनि छैन, केही पनि छैन। एकचोटि भिक्षुहरू आउँदाखेरि अनि के हुन्छ भन्दाखेरि सबैको भनाभन हुन्छ, अब कसले निमन्त्रण गरौँ। एकपालि हामी मिचिनामा सुनेको थियो भन्थ्यो, यतै थाइतिरका उपासकहरूले भनेको कुरा सुनेको नि। भन्थेहरू निमन्त्रण नगरी नआइदिनु होला भन्ने कुरा सुनेको थिएँ नि। हो त्यस्तै नि, निमन्त्रण नगरिकन आउन थालेछन्। त्यसो गर्दाखेरि हो त्यो पनि एउटा कारण हो। अब निमन्त्रण छैन, आउँदाखेरि उपासक उपासिकाहरूलाई अब अभिभार कसैले लिएका छैनन् होला, कसले अब पिण्ड पुर्याउने। अब त्यो अभिभार सबैले आफ्नो मिटिङ बस्न पाइएको छैन। अब उताबाट निमन्त्रण नगरी आउँदाखेरि अब यता त्यस्तो हुन जान्छ कि। त्यही भएर दुवैतिरबाट बलियो हुनुपर्दछ। यता पनि मिटिङ बस्नुपर्छ, बैठक राख्नुपर्दछ, सबै सङ्गठन हुनुपर्दछ। सङ्गठन भएर राम्रो कार्य सबै विभाजन गरेर बाँटेर कसले के गर्ने हो भनेर सबै सङ्गठन भयो भने भन्तेहरू आएको बेलामा सबैले मिलेर गर्न सकिन्छ। अनि भन्ते फर्केपछि अनि त्यहाँ झगडा हुन पर्यो त? झगडा हुनै परेन, बाज्नै परेन, एकाएक भनाभन पनि भन्न परेन। त्यस कारणले धर्मको रस छ यहाँ, धर्मको आचरण गरेछन् भने सबैको समस्या भन्ने कुरा केही पनि हुँदैन। सबैले धर्मको आचरण गर्नुपर्दछ। धर्मको आचरण छ भने त्यो समस्या हुन नै पाउँदैन। र अनि निगण्ठ नाथपुत्रको शासनहरू त्यसरी बताङ बुतुङ भएर भङ्ग भएर गयो। र त्यस कारणले गोपक मोगलानहरूले पनि त्यहाँबाट हेरिरहेका छन् सबैले। अब निगण्ठ नाथपुत्रको शासन पनि भङ्ग भएर गयो। सब शिष्यगणहरू सब झगडा गरेर समस्या भएर एकाएक भयो। अब भगवान पनि परिनिर्वाण हुनुभयो। परिनिर्वाण हुनुभयो। श्रवण गौतमको शासन पनि त्यस्तै हुने हो कि भनेर उनीहरूले हेरिरहेका छन्। त्यसो हुँदाखेरि अनि त्यसरी हेर्दा हेर्दै 2-3 महिना बितिसक्यो। 2-3 महिना बित्दाखेरि शासनमा भिक्षु सङ्घहरूको अति सङ्गठन भइरहेको छ। बहुत राम्रो छ, मिलमिलाप राम्रो छ, सङ्गठन भएर बसिरहेको देख्छन्। अनि सङ्गठन भएर भइरहेको देखिरहेका हुन्छन्। अनि अझैसम्म यिनीहरूको फुट केही भएको छैन, समस्या केही छैन। एक जनाको भनाभन पनि छैन, समस्या केही छैन। बहुत राम्रो मिलमिलाप भएर बसिरहेका छन्। अझ भगवान हुँदा भन्दा पनि अझै सङ्गठन भयो जस्तो देखिन्छ। त्यसो गर्दाखेरि आनन्द भिक्षाटन छिटै छ भनेर गोपक मोगलानसँग भएको जग्गामा पस्दाखेरि गोपक मोगलानाले सोध्दछ, आनन्द तपाईँहरूका गुरु श्रवण गौतम र उनले भगवानलाई चिनेछन् कि चिने छैनन्? अब उनले श्रवण गौतम भनेर बोलाउँछन् र साँच्चै गरी शरण भन्ने परेका छैनन्। र तपाईँका
गुरु तपाईहरूका गुरु श्रवण गौतम जस्ता व्यक्ति अरहम सम्मा सम्बुद्धको अङ्गले पुरा भएका व्यक्तिहरू तपाईहरूको सँगको बीचमा कोही व्यक्ति छन् भनेर सोध्छन्। अरहम सम्मा सम्बुद्ध र अरहम भनेको 1500 क्लेशहरूलाई विषय वासना भन्ने आदत पूर्व जन्ममादेखि लिएर आएको आदतहरूलाई दूर गराएर देव मनुष्य ब्रह्माहरूले पूजा गर्न विशेष योग्य भएको, देव मनुष्य ब्रह्माहरूले दान गर्न भनेर लिएर आएको दातव्य वस्तुलाई ग्रहण गर्न विशेष योग्य हुनुभएको, एकान्तमा पनि नराम्रो अकुशल गर्नु नभएको, काम भव काम रूप अरूप त्रिभवमा घुमाउने तृष्णालाई भाँजभुज धुलो पिठो बनाइसक्नु भएको, त्यस्ता अरहमको गुणले सम्पन्न हुनुभएको सम्मा सम्बुद्ध 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमीको प्रभावले गुरु बिना स्वयम्भू ज्ञानले स्वयं बुझिसक्नु भएको पारमीको प्रभावले 4 आर्य सत्यलाई स्वयं बुझिसक्नु भएको, स्वयम्भू ज्ञानले बुझिसक्नु भएको, त्यसलाई सम्मा सम्बुद्ध। त्यस्ता अरहम सम्मा सम्बुद्ध गुणले सम्पन्न भएका व्यक्ति तपाईहरूको सँगको बीचमा कोही हुनुहुन्छ भनेर श्रवण गौतम जस्ता भनेर सोद्धाखेरि आनन्दले पनि भगवान भनेको त श्रवण हाम्रा गुरु भनेको त अरहम सम्मा सम्बुद्ध गुणले युक्त हुनुभएको त्यस्ता व्यक्ति हामी सँगमा एकजना पनि छैनौँ। उहाँ भनेको त भगवान भनेको त हाम्रो यो गणलाई पहिले सर्वप्रथम सृष्टि हुनुहुन्छ, उहाँले खडा गर्नुभएको, निर्माण गर्नुभएको र उहाँ जस्तो व्यक्ति हाम्रो बीचमा कोही पनि छैन। उहाँ भनेको भगवान हुनुहुन्छ र भगवान जस्ता व्यक्ति अब परिनिर्माण भएपछि चक्रहलमा 2 भगवान एकैचोटि उत्पत्ति हुन्नन् र एक भगवान मात्र एकपालि एउटा चक्रहलमा एक भगवान मात्र उत्पत्ति हुनुपर्दछ। त्यसकारणले भगवान जस्ता व्यक्ति सँगको बीचमा एकजना पनि छैन, अरहम सम्मा सम्बुद्ध गुणले युक्त भएको व्यक्ति छैनन्। अनि त्यसरी उनीहरूले भन्दा भन्दै वत्सकार ब्राह्मण आइपुग्छन् र वत्सकार ब्राह्मण आइपुग्छन्। वत्सकार ब्राह्मण भने त्यहाँ उनी राजगृह अजातशत्रुका तिनै मन्त्रीहरू र उनी आएर आनन्दलाई सोध्छन् के कुरा गरिराख्नु भएको छ आनन्द भन्दाखेरि उनीहरूले गोपक मोगलानासँग भएका कुराहरू भनेर बताउँछन्। अनि उनले फेरि प्रश्न गर्छन् कि त्यसो भए तपाईँ श्रवण गौतम अरहम सम्मा सम्बुद्ध गुणले पुरा हुनुभएको व्यक्ति तपाईँहरूको सँगको बीचमा हुनुहुन्न भने श्रवण गौतमले तपाईहरूको निम्ति कोही गाउँ जाउँ उहाँको बात मान्नु है भनेर कोही रोजेर राखेका व्यक्ति, लिडर व्यक्ति कोही हुनुहुन्छ, प्रमुख व्यक्ति भनेर वत्सकार ब्राह्मणले फेरि सोध्दछन् र आनन्दले भन्दछन् कि भगवानले चुनौट गरेर गाउँ जाउँ राखेको व्यक्ति हाम्रो सँगको बीचमा कोही पनि छैनन्। त्यसो भए भगवानले यो गाउँ जाउँ यसको बात मान्नु भनेर प्रमुख व्यक्तिलाई पनि राखिदिनु भएको छैन भने तपाईहरू सङ्घहरू भेला भएर बैठकमा कोही चुनाव भएर राखेका गाउँ जाउँ लिडर प्रमुख उहाँको चाहिँ बात मान्नु पर्दछ, उहाँले भनेको मान्नु पर्दछ भनेर तपाईहरूले चुनाव गरेर राख्नु भएको कोही हुनुहुन्छ भनेर सोध्दा पनि हामीले पनि बैठकमा त्यसरी उहाँको एकजना व्यक्तिलाई पनि हामीले गाउँ जाउँ भनेर राखेको छैन।
त्यसरी नराख्दा त्यसरी राखिएको छैन। र त्यसो हुँदा श्रमण गौतम जस्ता व्यक्ति पनि हुनुहुन्न। श्रमण गौतमले लिडर चुनाव गरेर पनि राखिदिनु भएको छैन। अनि तपाईहरूले सङ्घहरूले रोजेर चुनाव गरेर राखेका लिडर गाउँ गाउँ पनि कोही हुनुहुन्न भन्नुहुन्छ। यस्तो तपाईहरूको सङ्गठन कसरी मानेर कसको बात मानेर तपाईहरूले कसलाई शरणमा पर्नुभएको छ भनेर गोपक मोगलाना वसका र ब्राह्मणहरूले गोपक मोगलानाहरूले सोध्दछ। अनि आनन्दले पनि हामी त न मयम ब्राह्मणा अपटी शरणा तप सपटी शरणा धम्मपटी शरणा। ब्राह्मण हामीहरू अपटी शरणा शरण भिन्न छैनौँ, शरण नपरेका होइनौँ। हामी धर्मको नै शरणमा परेका छौँ। धर्म नै हाम्रो गाउँ जाउँ हो, लिडर धर्म नै हाम्रो गाउँ जाउँ हो। त्यस कारणले धर्ममा नै हामी शरणमा परेका छौँ। र विशेष गरेर बुद्ध शासनको धर्मको रस्ता नै विशेषता छ। यहाँ धर्मको रस्ता लाग्नु नै बुद्ध धर्मको विशेषता हो। धर्मको आचरण गर्नु नै बुद्ध धर्मको विशेषता हो। र धर्मले जे भनेछ त्यो आचरण गर्नु अरे, र अरूको आचरण नगर्नु, धर्मको नै आचरण गर्नु बुद्ध धर्ममा यो छ। र 45 वर्षसम्म भगवान्ले देशना गरेर भनेर राख्नु भएको कुरा तिनीहरू धर्म हो। र विशेष गरेर शिक्षापतहरूलाई आचरण गर्नु तिनी धर्म हो। त्यस कारणले धर्मको हामी धर्म नै हाम्रो गाउँ जाउँ हो, धर्म नै लिडर हो, धर्म नै प्रमुख हो। र धर्मको चाहिँ हामी शरण परेका छौँ। अनि फेरि वस्त्रकार ब्राह्मणले राम्रोसित बुझेन भनेर फेरि सोध्छ। उहाँलाई अझै प्रष्ट भएन, वस्त्रकार ब्राह्मणलाई प्रष्ट भएन। र फेरि आनन्द तिमीले त धम्मपट्टि शरण भन्छौ, तपाईँले धम्मपट्टि शरण भन्नुभएको छ। कसरी धम्मपट्टि शरण, धर्मको कसरी शरण पर्नुहुन्छ तपाईँहरू? धर्मको कसरी शरण पर्नुभएको छ भन्दाखेरि ब्राह्मण हामीहरू धर्मको शरण हर पक्षमा भिक्षुहरू सबै भेला भएर उपोषदका दिन भगवान्ले प्रज्ञप्त गरेका शिक्षापदहरू छन्। तिनी शिक्षापदहरू 15 दिनमा एक दफा, पक्षमा एक दफा, 15 दिनमा एक दफा सबै भेला भएर तिनी भगवान्ले प्रज्ञप्त गरेका शिक्षापदहरूलाई उच्चारण गर्दछौँ। त्यसलाई हामीले सबै जम्मा भएर त्यो उच्चारण एक प्रमुख व्यक्तिले आगे एक भिक्षुले त्यसलाई उच्चारण गर्नुपर्दछ। अनि हामीले त्यो सुन्दछौँ, त्यो धर्म अनुकूल हामीले आचरण गर्दछौँ। हो त्यही हो धम्म शरण भनेको, धर्मको शरण भन्ने कुरा नै त्यही हो। र जुन व्यक्तिको, जुन भिक्षुको आचरण बिग्रेको छ त्यो व्यक्तिले फेरि शुद्ध बनाउनु पर्दछ। त्यहाँ आगेबाट भनिरहेका हुन्छन्, विनय शिक्षापद उच्चारण गरिरहेका हुन्छन्। अनि त्यो सुन्दाखेरि हामीले जसको धर्म सुन्दाखेरि ती धर्म अनुकूल हामीले लाग्नु पर्दछ। जो भिक्षुको त्यसमा खण्डन भएका शीलहरू हुन्छन्, विनयहरू हुन्छन्, तिनीहरूलाई हामीले तुरुन्त फेरि शुद्ध गराउँदछौँ। त्यस कारणले हामीले हो यो धर्मको शरणमा पर्दछौँ। हो यो धर्म
यही नै हो हाम्रो गुरु। धर्म नै हाम्रो गुरु हुनुहुन्छ। धर्मको शरण पर्नुले हामीमा भएका भित्र शङ्का पनि दूर भएर जाँदछ। किन भन्दाखेरि शिक्षापत्रहरू यशस्वी आपत्ति सो आविकरीय अशान्ति आपत्ति तुर्णी भवितव्यम भनेर भन्दछन्। उपोषद व्रतका दिन 15 दिनमा भिक्षु एकजनाले त्यसरी भन्दाखेरि हामीले तिनी शिक्षापद भन्नुहोस् जो व्यक्तिको जुन भिक्षुको आपत्ति दोष विनय शिक्षापदमा उल्लङ्घन भएको दोष छ त्यो तपाईहरूले भन्नुहोस्। दोष छ भने तपाईहरूले धर्मको आचरण नभए जस्तै हुन्छ कि दोष छ भने त्यो दोषलाई अशुद्ध आपत्ति छ भने अशुद्ध शिक्षापद छ भने तपाईले भन्नुहोस्। अशान्ति आपत्ति तुर्णी भवितव्यम र तपाईहरूको शुद्ध छ भने आचरण धर्मको आचरण शुद्ध छ भने तपाईहरू चुपचाप भएर बस्नुहोस् भनेर आगेबाट त्यसरी सोध्नुहुन्छ र हामीले त्यस्तै मुताबिक आचरण गर्दछौँ। र जुन व्यक्तिको त्यो याद आउँदछ अशुद्ध आपत्ति विनय शिक्षापदलाई उल्लङ्घन भएको छ तुरुन्त त्यो व्यक्तिले शुद्ध बनाइहाल्नु पर्दछ, गुजारी गर्नुपर्दछ। त्यसकारणले चुपचाप लागेको व्यक्तिको आपत्ति विनय शिक्षापद उल्लङ्घन रहेनछ भनेर बुझ्नु पर्यो अरे। र 15 दिनमा त्यसरी हामीले आचरण गर्दछौँ। र जुन व्यक्तिको शुद्ध छ त्यो व्यक्ति चुपचाप लाएर बस्नुपर्दछ। शुद्ध छैन भने विनय शिक्षापद शुद्ध छैन भने त्यो व्यक्तिले भन्नुपर्दछ अनि त्यसलाई शुद्ध बनाउनु पर्दछ। भनेपछि त्यसरी भिक्षुको आचरण त्यसरी भगवानले प्रज्ञप्त गरेका विनय शिक्षापदहरूलाई हर 15 दिन हर पक्षमा त्यसरी इलाज गर्नुपर्दछ। हो यो गुरु, धर्मको गुरु, धर्मको आचरण भन्दछ यसलाई। भनेपछि अब जुन भिक्षुको अब उपोषद व्रत सीमा भित्रमा घुस्दाखेरि अब भिक्षुले अब पैसा समातेको छ त्यो चुपचाप लाएर भयो त। अब पैसा समातेको भिक्षुले विनय दोष शिक्षापद उल्लङ्घन भयो कि भएन? उल्लङ्घन भयो। त्यो व्यक्ति चुपचाप लाएर हुन्न, त्यो भन्नुपर्छ। अनि त्यो चुपचाप लाएर चाहिँ हुन्न। त्यो व्यक्ति चुपचाप लायो भने त्यो व्यक्तिले ठग्यो भन्छ। अशान्ति आपत्ति तुर्णी भवितव्यम तुर्णी भाविनको उपन्यासमध्ये परिशुद्धाति बुद्धिशाली। जो भिक्षु चुपचाप लाग्छ त्यो भिक्षु हामीले परिशुद्धाति बुद्धिशाली शुद्ध भिक्षु भनेर हामीले जानकारी भइन्छ, जानिन्छ। त्यसकारणले अब पैसाहरू समातिरहेको छ तर चुपचाप लागेको छ भनेर त्यसरी चाहिँ गल्ती भयो। त्यो व्यक्ति ठग्यो। सम्पजान मुसावादसा होती सम्पजान मुसावादको उपन्यासमा त अन्तरायको धम्म हो त्यो भगवता। त्यो भिक्षुले चुपचाप लागेको भिक्षुले ठगे जस्तै हुन्छ अरे, मुसावादा गरे जत्तिकै हुन्छ अरे कि। किन भन्दा आगेबाट तपाईहरूको शुद्ध शिक्षापद शुद्ध छ भने चुपचाप लाग्नुहोस् है। यदि तपाईहरूको शिक्षापद साँच्चै आचरण धर्मको आचरण गर्नुभएको छ भने चुपचाप लाग्नुहोस्। धर्मको आचरण गर्नुभएको छैन र शिक्षापद र त्यही शिक्षापदलाई चाहिँ धर्म शरण भन्दछ। धर्मको शरण पर्नु भएको छैन भने र धर्मको शरण पर्नु भएको छैन भने भन्नुहोस्। भन्दाखेरि चुपचाप लाग्छन् र त्यो बेलामा त सबै शुद्ध भएका हुन्छन्। त्यसरी आएको शासन हो यो चाहिँ नि। र भनेको मतलब बुझ्नुभयो होला नि। त्यसरी शुद्ध बनाएर लिएर आएको शासन हो। प्रथम संज्ञान चढाउँदा पनि त्यसरी लिएर आएको। अनि त्यसो हुँदाखेरि सबै भिक्षुहरू धर्मको आचरण गरेका हुनाले धर्मको शरण परेका हुनाले कुनै भिक्षुको पनि
विनय शिक्षापदबाट उल्लङ्घन भएको थिएन। सबैले धर्मको शरण परिरहेका थिए। अनि त्यो बेलामा कोही कसैले पनि पैसा समात्ने इत्यादि अरू अन्य पैसा भन्ने कुरा त अहिले हिजो आज एकदम सबैलाई विशेष गरेर दोष देखिएको शिक्षापदलाई भन्तेले यहाँ ठाउटे गरेको नि। अरू विकाल भोजनहरू पनि थुप्रै छन् र त्यस कारणले विकाल भोजन गरेका भिक्षुहरूले पनि त्यहाँ चुपचाप लाएर बस्ने भन्नुपर्छ। धर्मको आचरण गरे छैनन् भन्नुपर्दछ। धर्मको शरण नपरेको भन्दछ त्यो व्यक्तिलाई, धर्मको शरण नपरेको भिक्षु भन्दछ। र त्यसरी अशुद्ध आपत्ति छ भने, अशुद्ध शिक्षापद छ भने भन्नुपर्दछ। अनि त्यसरी भनेन भने सम्पजाना मुसावाद होती अरे ठगेको भन्दछ, मुसावादा बोलेको भन्दछ। तर चुपचाप लाएर कसरी मुसावाद भयो भनेर अब सोध्न पर्यो कि परेन? अहिले चाहिँ चुपचाप लायो अरे, आपत्ति दोष हुँदा हुँदै चुपचाप लाएर बसेछ। अनि त्यसलाई चाहिँ मुसावाद होती भनेछ पारीले चाहिँ। कसरी मुसावाद भयो त? तपाईहरुको अशुद्ध शील शिक्षा छ भने भन्नुस्, शुद्ध शील शिक्षापद तपाईहरुमा छ भने चुपचाप लाग्नुस्। अशुद्ध छ भने भन्नुस् भनेर उहाँबाट भनिरहेका छन्। अब यतापट्टि अशुद्ध भइरहेको व्यक्तिको अब विकाल भोजन गरिरहेको छ, बेलुका खाइरहेको छ, अनि पैसा ग्रहण गरिरहेको छ। तर उपोषणका दिन पक्षमा हिजो आज पनि गरिरहेको छ, गर्नुपर्छ, हो त्यो नियम छ। र त्यसरी नियम भगवानले राखिदिनु भएको हुनाले हर पक्षमा त्यसरी सबै भेला भएर, भिक्षु भेला भएर त्यसरी सोध्दछन्। सोद्धाखेरि आपत्ति शिक्षा शुद्ध भएको व्यक्तिले चुपचाप लाग्नुपर्छ, शुद्ध नभएको व्यक्तिले भन्नुपर्छ। अनि अशुद्ध भइ त्यो चुपचाप लाग्यो भने त्यसलाई सम्पजाना मुसावाद हो, जानी जानी ठगेको भन्दछ, मुसावादा भनेको भन्दछ। तर मुसावादा चाहिँ वचनबाट हुन्छ। त्यहाँ चाहिँ कसरी मुसावादा भयो भन्दाखेरि भगवानले प्रज्ञप्त गरेको शिक्षापदले, किन भन्दा भगवानले त्यो पातिमुख पक्षमा 15 दिनको एक दफा त्यसरी सबै भेला भएर त्यो गर्नुपर्दछ। अनि अशुद्धशील भएको भिक्षुले त्यहाँ निकालेर देखाउन पर्छ, सबैलाई भन्नुपर्छ, त्यसलाई इलाज गर्नुपर्छ, शुद्ध बनाउनु पर्दछ। र यदि शुद्ध छैन भने भन्नुपर्छ, भनेन भने त्यसलाई मुसावादा भनेर भगवानले प्रज्ञप्त गरेको दुर्कट आपत्ति लाग्छ। असली मुसावादा भनेको चाहिँ पाचितीय आपत्ति हो। त्यो भगवानले प्रज्ञप्त गरेको गर्नुभएको हुनाले त्यहाँनिर दुर्कट आपत्ति लाग्यो हो। त्यो सम्पजाना मुसावादको उपन्यासमा त अन्तरायको धम्म हो त्यो भगवता। त्यो जानी जानी अशुद्ध शील शिक्षापद भइ त्यो पातिमुखमा बसेको भिक्षु, त्यसलाई चाहिँ अन्तरायको धम्म हो अरे। अन्तरायको धम्म हो त्यो भगवता। भगवानले त्यो भिक्षुलाई झान, मार्ग ज्ञान, फल ज्ञानलाई आन्द्रे पुरे गर्छ अरे। त्यसलाई फुटारे गर्छ अरे कि त्यो व्यक्तिले ठगेको हुनाले। उहाँ आपत्ति दोष बिना शिक्षापद शुद्ध छैन तर चुपचाप लागेको छ। त्यो व्यक्तिलाई चाहिँ भगवानले भन्नुभएको छ सम्पजाना मुसावादको उपन्यासमा अन्तरायको हो त्यो भगवता। भगवानले भन्नुभएको छ त्यो व्यक्तिलाई मेटाफुटा हुन्छ अरे त्यो भिक्षुलाई। तस्मा श्र मानेन भिखुना आपन्नेन उषुदा प्रेखेन सन्ति आपत्ति आविका तब्बा। त्यस कारणले आफूलाई लागेको दोष शिक्षापद उल्लङ्घन गरेको, विकल भोजन खाएको अथवा छ भने, पैसाहरू ग्रहण गरेको छ भने त्यसलाई त्यागिहाल भन्छ। जल्दै शुद्ध भइहाल है। अब मैले भगवानले प्रज्ञप्त गरेका शिक्षापदको विनयलाई मैले पातिमुखलाई उच्चारण गर्दछु। शुद्ध छ भने तिमीले त्यो शुद्ध बनाऊ,
तपाईहरुले शुद्ध बनाउनुहोस् भनेर त्यसरी सूचना दिन्छ। सूचना दिँदाखेरि आपनेन विशुद्धपेकेन सन्ति आपत्ति आविर्गतव्य, आफूलाई भएको आपत्ति विनय शिक्षापद दोषलाई आफूले त्यहाँनेरि सबैको बीचमा भनेर बताउनु पर्दछ। मेरो यो दोष छ, मैले यसरी मैले उल्लङ्घन गरेको छु, पैसा ग्रहण गरेको छु, बेलुकाको खाएको छु, अथवा गाउँघरमा यसरी पसेको छु, भिडियो हेर्न गएको थिएँ, त्यसरी आफूले कुन कुन दोष गरेको छ त्यसरी भन्नुपर्दछ। अरे आउकता हिस्सा फासु हो ती अरे त्यसरी भनेछन् भने ती शुद्ध गरेर बसेछन् भने ती व्यक्तिलाई ती भिक्षुलाई चाहिँ मेटाफोटा हुन्न। अरे मार्ग ज्ञान फल ज्ञान त्यसलाई रोकआउट हुँदैन। त्यसरी भगवानले भन्नुभएको छ। मार्ग फल उसलाई प्राप्त हुन्छ। कोसिस गरेछन् भने मार्ग ज्ञान फल ज्ञान प्राप्त हुन्छ। र त्यसरी ठगेछन् भने आपत्ति विनय शिक्षापदमा दोष भई तिनले त्यो पातिमुख भनेको त्यो पक्षमा एक दफा सुन्ने, त्यो सबै भेलाबाट सुन्ने, जहाँ दोष भई सुन्न हुन्न, अशुद्ध भई सुन्न हुन्न। अशुद्ध भई सुनेछन् भने ती भिक्षुलाई हो त्यहाँ अन्तरायिक धर्म हो, आन्रे हुन्छ। अरे आन्रे मार्ग ज्ञान फल ज्ञान तिनीलाई प्राप्त हुन्न भनेपछि कसरी अब आनन्दले त्यसरी भन्नुभएको छ। भगवानले त्यसरी नियम राखिदिनु भएको छ, विधान राखिदिनु भएको छ। बुझ्नुभयो होला नि कि बुझेन? त्यसरी नियम राखिदिनु भएको छ। भिक्षुहरूको त्यसरी धर्मलाई त्यसरी शरण परेर आएका हुन् पहिलाका भिक्षुहरू आजसम्म। तर हो त्यो धर्मको शरण पर्नु पर्दछ। विनय शिक्षापद भगवानले प्रज्ञप्त गरेका शिक्षापदलाई राम्ररी शुद्ध गराएर धर्मको त्यसरी हामी शरणमा परेका छौँ। धर्म नै हाम्रो गुरु हो र त्यो धर्मको शरण परेका हुनाले हामीलाई अवेपिटी सार नलोमतामय हामीलाई कसैलाई पनि हुँदैन। नलोमतामय हामीको हृदय सफाई छ। त्यो हामीलाई उल्लङ्घन केही पनि गरेको छैन। हामी 15 दिन एक दफा सबै पातिमुख हामीले सुन्न पर्दछ। भगवानले प्रज्ञप्त गरेका शिक्षापत्रहरूलाई सबैले मान्यता दिएर शुद्ध गरेर राख्नुपर्दछ। त्यस कारणले हामीले हो त्यो विनयलाई हामीले विनय भन्ने धर्मको हामी शरणमा परेका छौँ, आचरण गरिरहेका छौँ। त्यस कारणले विनय नै हाम्रो गुरु हो भनेर आनन्दले भन्नुहुन्छ। विनय गुरु भएको कारणले विनय नै सम्बर हुन्छ। सम्बर भनेको काया सम्बर, वचन सम्बर। कायालाई पनि रक्षा गर्छ, वचनबाट उल्लङ्घन हुने अकुशलहरूलाई पनि सम्बर गर्छ। शिक्षापद विनय शिक्षापदलाई उल्लङ्घन हुन दिन्न अरे विनयले। अनि त्यो विनय सम्बर भयो भने अविपटी सार हृदयलाई शुद्ध बनाउँदछ। काया पनि शुद्ध छ, वचन पनि शुद्ध छ भने नलोमतामया हुन पाउँदैन। अरे हुन पाउँछ त? अनि काया पनि शुद्ध छ, वचनबाट पनि शुद्ध छ भनेपछि हृदयमा शुद्ध भइरहेको हुन्छ। हृदयमा शङ्का त्यसलाई हुन पाउँदैन। हुन नपाएपछि अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि अविपरी सार भएपछि त्यो व्यक्तिलाई काय प्रीति हुन्छ। अरे प्रीति त्यो हृदयबाट प्रीति हुन्छ। अरे प्रीति जागेर हुन्छ। अरे सानातिना प्रीति जाग्छ अनि त्यहाँबाट पामुज्ज भने ठुला प्रीति जागेर हुन्छ। अरे अनि ठुला प्रीतिबाट त्यसलाई के हुन्छ भन्दाखेरि काया पश्चाति चित्त पश्चाति। अरे त्यो कहाँबाट सुरु भएको भन्दाखेरि विनय संरक्षा गरेको हुनाले होइन, शिक्षापदलाई रक्षा गरेको व्यक्तिको त्यसरी अहिले काया पश्चाति चित्त पश्चाति भयो भने आनन्द भन्छ। काया पश्चाति चित्त पश्चातिले के गराउँछ भन्दाखेरि सुख हुन्छ। अनि त्यो सुख राम्रो
कायिक सुख मानसिक सुख हुन पाउँछ। कायिक सुख मानसिक सुख भयो भने समाधि राम्रो हुन्छ। यथाभूतम पजानाति, समाधि भएको व्यक्तिले यथार्थ गरेर बुझ्न पाउँछ, देख्न पाउँछ अरे। अनि त्यो समाधिले सबै परमार्थहरू परमार्थ नामलाई पनि देख्न पाउँछ, यथार्थ गरी छर्लङ्गै देख्छ र अनि त्यो समाधि भयो भने अनि विपश्यना गर्न सक्छ। विपश्यना भने उठानगामिनी निर्विधा ज्ञान भनेको वैराग्य चल्छ अरे कि सबै संस्कार भन्ने कुरा झुटा रहेछ भनेर त्यसलाई थाहा हुन्छ। निर्विधा ज्ञान प्राप्त हुन्छ, विपश्यना उठानगामिनी विपश्यना हुन्छ। अनि त्यो निर्विधा ज्ञान प्राप्त भयो भने ज्ञान मार्ग ज्ञान त्यसलाई प्राप्त हुन्छ। अनि मार्ग ज्ञान प्राप्त भयो भने फल ज्ञान प्राप्त हुन्छ। फल ज्ञान प्राप्त भएपछि प्रत्यवेक्षण ज्ञान, फेरि त्यो आफूले पाएको ज्ञानलाई विचार गर्ने प्रत्यवेक्षण ज्ञान, पक्षवेक्षणीय ज्ञान भन्छ नि। हो त्यो पक्षवेक्षण ज्ञान प्रत्यवेक्षण ज्ञान पाएपछि त्यहाँबाट अनुपादा परिनिर्वाण संस्कार भए जतिमा सबैलाई नलिएर अनुपादा परिनिर्वाण भनेको सबै संस्कारबाट छुट्ने परिनिर्वाण, शान्ति सुख परिनिर्वाणमा प्राप्त हुन पाउँछौँ। त्यस कारणले हामीले यसरी विनय शिक्षापदको आचरण गरेको त्यहाँसम्म अनुपादा परिनिर्वाण उपादानबाट दूर भएर सुख शान्ति निर्वाण प्राप्त हुन पुर्याउँदछ त्यो विनयले। त्यस कारणले विनय भन्ने कुरा बारम्बार चर्चा गर्नु, विनयका चर्चा गर्नु, विनयका हामीले बैठक राखेर साकिच्छा गर्नु, विनयका कुरा गर्नु भन्ने हामीलाई अनुपादा परिनिर्वाण हो त्यो फल हुन्छ। हो त्यो नै हाम्रो गुरु हो। धर्मपट्टि शरण भन्छ, धर्मको गुरु हाम्रा गुरु, त्यसको आकुरे गरेछ। र मान्छेहरूले चाहिँ के सोच्छन् भन्दाखेरि कसको आदर गरेका छौ भनेर सोध्छन् नि त्यहाँ। अब यिनीहरूका गुरु अब परिनिर्वाण भयो, अब यिनीहरूले कसको आदर गरेका छन्, यिनीहरूले के को शरणमा परेका छन् भन्दाखेरि अब बाहिरी अरूको शरणमा पर्छन् कि अब धेरै जसो त मान्छेहरूले त अब डर भएछ अनि अरू बाहिरको शरणमा पर्छन् नि, होइन? बाहिरतिर खोज्छन् शरण पर्ने चिजलाई, बाहिर खोज्छन्। त शरण पर्ने चिज चाहिँ भित्री छ। भगवानको शासन भगवानले भन्नुभएको भित्री खोज भन्नुभएको छ नि, बाहिरी खोज्नुहुन्न। अलिकति आन्द्रे भयो भने बाहिरीतिर खोज्छन् मान्छेहरूले नि। अनि कता कता जान्छन् देउरालीमा फुलपाती चढाउन, अनि के गर्न, अनि हो त्यसले रक्षा गर्ने हो कि भनेर अनेक खोज्न हिँड्छन्। तर त्यो बाहिर चिजले कदाचित रक्षा गर्दैन, भित्री चिजले नै रक्षा गर्छ। आध्यात्मिक शासनलाई भन्नुहुन्छ भगवान बुद्धले। आध्यात्मिक शासन भगवानको शासन चाहिँ बाहिरी शासन होइन। बाहिरी चाहिँ क्षणिक मात्रै आदर हो। त्यसले हर समयमा साँच्चै परिआएको बेलामा त्यसले आदर दिन सक्दैन बाहिरी चिजले। अन्तिममा भगवानले मलाई त तिमीहरूले आदर नगर भन्नुहुन्छ कि भन्नु छैन? मेरो आदर नगर। त्यही भएर भगवानले परिनिर्वाण हुने बेलामा आनन्दले, भगवान परिनिर्वाण हुने बेलामा भगवान बिमारी हुनुहुन्छ, बेसरी बिमारी हुनुहुन्छ। अनि आनन्द त्यो बेलामा ती पीर मान्छन्। कस्ता हुन्छन् भन्दाखेरि आनन्द भारी, शरीर भारी, ठिङ खाल त्यस्तो खालको हुन्छ आनन्दको शरीर पीर लाएर नि। भगवान एकदम परिनिर्वाण हुन्छ कि यस्तो यो अन्तिम भयो कि भगवानको भनेर अत्यन्त पीर मान्छन्, सुख पीर मान्छन्। अनि भगवानको फेरि रोग निको हुन्छ।
भगवान्लाई सन्चो हुन्छ, त्यो भगवान्को स्वास्थ्य राम्रो भएको देख्छन् र आनन्दले खुसी भएर भगवान्लाई भन्छन्, बिन्ती गर्दछन् कि भगवान् तपाईँ बिमारी हुँदाखेरि म त बहुत शोक परेँ, शरीर ठिङठिङती भयो, भारी भयो, पूर्व पश्चिम उत्तर दिशा यिनी दिशाहरू तक मलाई केही ख्याल आएन अरे, दिशाहरूको टोइरे भएँ अरे कि कता के दिशा पर्छ भन्ने तक मलाई त्यो सबै भुलेँ यहाँ, त्यस्तो भयो। र अहिले तपाईँको शरीर निरोगी भएको देख्दाखेरि भगवान्ले त अब हामी भगवान् परिनिर्वाण नभइकन, परिनिर्वाण भिक्षु सङ्घहरूलाई नअराइकन, अन्तिम वचन नभनिकन भगवान् परिनिर्वाण हुनु हुँदैन होला भन्ने मलाई एउटा विश्वास छ भगवान्। त्यस कारणले भगवान्को स्वास्थ्य राम्रो भएको हुँदा मलाई बहुत खुसी लागेको छ भनेर आनन्दले भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि, आनन्द तिमीहरूलाई मैले भित्री बाहिर सबै नछोडी 45 वर्षसम्म मैले धर्महरू सबै भनिसकेँ, तिमीहरूले मसँग के अझै खोजेका छौ र मसँग के इच्छा गरेका छौ, म भगवान्सँग के चाहना गरेका छौ अझै, मैले भित्री बाहिर नछोडिकन तिमीहरूलाई आचार्य मुठी भन्छ नि, आचार्य मुठी, आचार्यहरूले मुठी बाहिर राखेका हुन्छन् अरे नि कोही कोहीले, गुप्त गरेर राखेको कुरा केही पनि छैन, अन्तिम कुरा मैले भन्ने कुरा तिमीहरूलाई केही पनि छैन, मैले जो कुछ भन्ने कुरा तिमीहरूलाई भनिसकेँ। र जस्तै कस्तो व्यक्तिहरूले आचार्य मुठी हुने व्यक्तिले मात्रै गुप्त पाएर राखेका कुरा अन्तिममा भन्ने कुरा राख्दछ, यिनी सङ्घहरूलाई मैले नै सङ्ग्रह गर्नेछु, सङ्घहरू मेरो नै आदर गरून्, मेरो नै आश्रय गरून्, ममा नै शरणमा परुन्, मेरो नै शरणमा परुन्, र सङ्घहरूलाई पनि मैले नै लिएर मैले नै सङ्ग्रह गर्नेछु भन्ने गुरु जस्तो व्यक्तिले, त्यस्तो गुरुले नै अन्तिम शब्द आचार्य मुठी भनेको राखिरहेको हुन्छ अरे, गुप्त कुरा है, अन्तिममा भन्ने कुरा त्यस्तो व्यक्तिले से आजा भन्छ नि, यो इच्छा त्यस्तो कुरा राखेको हुन्छ। तर मैले चाहिँ त्यो कुरा केही पनि राखेको छैन, भन्ने कुरा तिमीहरूलाई सबैलाई भनिसके। र आनन्द तस्मात् या आनन्द तुमे अत्तपट्टि शरण विहरता धम्मपट्टि शरण अनन्य शरण। धम्मदीप विहरता धम्मपट्टि शरण अनन्य शरण भनेर भन्नुहुन्छ भगवान्ले आनन्दलाई। त्यो बेलामा आनन्द तिमीहरू, त्यस कारणले तिमीहरू अत्तपट्टि शरण आफ्नो नै शरणमा पर, धम्मपट्टि शरण धर्मको नै आदर गर, मेरो आदर गर्नु पर्दैन, धर्मको आदर हो, धर्मलाई नै आचरण गर, धर्मको नै आदर हो, धर्मको नै शरणमा पर, आफ्नो नै शरणमा पर भनेपछि अघि गोपक मोगलानले सोधेको अहिले आनन्दले त्यस्तै भने कि भनेन? आनन्दले त्यसै भन्नुभयो भने धर्मको नै हामी शरणमा परेका छौँ। धर्म नै हाम्रो गुरु हो र भगवान्ले मेरो शरणमा पर भनेर भन्नुभएको छैन। त्यस्तो बुद्ध धर्मको विशेषता यही हो, धर्म नै रस्ता हो, धर्म नै गुरु हो। र धम्मपट्टि शरण धर्म नै तिमीहरूको धम्मदीप विहरता, धर्मलाई आदर गरेर बसौँ, धर्मको आचरण गरेर बसौँ। अत्तपट्टि शरण आफ्नो नै आदर गरेर बसौँ, आफ्नो आदर गरेर बस भन्ने चाहिँ बाहिरको आदर नगर भन्ने कुरा, अन्तिममा मलाई पनि आदर नगर भन्नुभएको भगवान्ले। भगवान्लाई आदर गर्ने हो भने क्षणिक आदर त हुन्छ, तर हमेसै आदर गर्ने चिज चाहिँ आफू नै हो। अरे आफूलाई भित्री
शील शिक्षापत्रहरूलाई बलियो बनाएर राख भन्नुभएको भगवान्ले। भन्नको मतलब चाहिँ त्यही हो। अब आफ्नो भित्र शील शिक्षापत्र चाहिँ राम्रो छैन, उहाँ भगवान्लाई गएर ढोगेर हुन्छ। अनि त्यो कसरी भगवान्ले बचाउन सक्नुहुन्छ? हो त्यही नै भनेको। हर पक्ष हर 15 दिनमा हामीहरू भगवान्ले प्रकट गरेका विनय शिक्षापत्रलाई हामीले त्यसलाई उच्चारण गर्दछौँ, आज्ञाबाट सोध्दछौँ। त्यही भएर आफ्नो भित्री हृदयमा शरणमा छ कि छैन, धर्मको शरणमा परेका छौँ कि परे छैन, धर्मप्रति शरण छ कि छैन भनेर सोध्दछन्। र हामीले शुद्ध छ भने हामी चुपचाप लाग्नुपर्दछ, शुद्ध छैन भने अशुद्ध शील शिक्षापत्र छ भने हामीले भन्नुपर्दछ। हो त्यसरी आएको शासन, भगवानको शासन। त्यसरी शिक्षापत्रहरूलाई उल्लङ्घन गर्ने भिक्षुको चाहिँ तुरुन्त शुद्ध बनाउनु पर्दछ। विकाल भोजन खाए तापनि, पैसा समाते तापनि तुरुन्त त्यसलाई त्यागिहाल्नु पर्दछ। आफूको लागि यो त मेरो हो भनेर पैसा भन्ने कुरा भिक्षुमा छैन। भिक्षुको साथमा यति पैसा छ मेरो, उति पैसा छ भनेर पैसा भनेको भिक्षुमा हुनु हुँदैन। शुद्ध हुनुपर्दछ। बल्ल त्यो धर्मको पट्टि शरण परेको भिक्षु भन्दछ। यदि धर्मको शरणमा परे छैन भने त्यो भिक्षुलाई अन्तरायिक धम्मभूतो भगवता, भगवान्ले तुलुले आन्द्रे ठाइटे हुन्छ। आन्द्रे घाँबा छन्, आमा उटेकमा आन्द्रे भन्छ नि, आना वितिकमा आन्द्रे अन्तराय। भगवानको आना शिक्षापत्रलाई, भगवान्ले प्रकट गरेका आना शिक्षापत्रलाई जानी उल्लङ्घन गरेछ भने त्यो व्यक्तिलाई त्यो अन्तराय, त्यो आपत्ति लाग्छ, त्यो विपद लाएर त्यो व्यक्ति चारा पारमा गिर्नु पर्दछ। त्यसकारणले भिक्षुले त्यसरी आचरण गर्दै आएका छन्। पहिलेदेखि भगवानका शिक्षापत्रहरूलाई धर्मको प्रतिशरण गरेर, धर्मको आदर गरेर, धर्मलाई गुरु राखेर त्यसरी आदर गरेर आएका छन्। र उपासक उपासिकाहरू पनि धर्मको आदर गर्नुपर्दछ, हो कि होइन? र आफ्नो भित्री बलियो शरण पर्नुपर्दछ, त्रिशरण बलियो राख्नुपर्दछ हृदयमा। अनि शिक्षापत्र बलियो राख्नुपर्दछ। अनि बल्ल धर्मको शरण परेको भन्दछ त्यसलाई। बाहिरी शरण परेर त्यो कसरी पनि हुन सक्दैन। बाहिरी चाहिँ अब बाहिरी वस्तु लिएर अरूको शरणमा परेर अरूले आदर गर्छन् भनेर त्यो क्षणिकको आदर मात्रै हो। साँच्चै भित्र हृदयमा आफ्ना शील शिक्षापत्र शुद्ध छन् भन्ने बल्ल त्यो व्यक्तिलाई बलियो आदर हुन्छ। अघि भनेका हो त्यो शील शिक्षापत्रले के गर्छ भन्दा काया सुखलाई रक्षा गर्छ। काया सुखलाई रक्षा गरेर अनि औपृसार भन्छ। भित्र हृदयमा शङ्का हुन्न अरे कि नलौमा तामाया हुन पाउँदैन, पश्चाताप हुन पाउँदैन, पछुतो हुन पाउँदैन। अनि त्यहाँबाट प्रीति हुन्छ। प्रीतिबाट पामोज्ज भने ठुला बलवा प्रीति हुन्छ। बलवा प्रीति भयो भने सुख हुन्छ, कायिक सुख, मानसिक सुख हुन्छ। कायिक सुख, मानसिक सुख भएपछि समाधि हुन्छ, यथार्थ गरेर जान्दछ अरे। समाधि भयो भने निर्विध ज्ञान प्राप्त हुन्छ। निर्विध ज्ञान प्राप्त भयो भने मार्ग ज्ञानबाट फल ज्ञानबाट अरत्त फल ज्ञान प्राप्त भयो भने प्रत्यवेक्षण ज्ञान हुन्छ। त्यहाँपछि अनुपादा परिनिर्वाण संस्कार धर्महरू सबै दुःख संस्कारबाट सबै छुटकारा भयो। त्यसकारणले हामीले विनयशील शिक्षापत्रलाई राम्रो आचरण गरेर बस्नुपर्दछ, धर्मको शरण पर्नुपर्दछ। यही हो हाम्रो 15 दिन पक्षमा हामीले शिक्षापत्रलाई यसरी जम्मा भेला भएर हामीले मनन चिन्तन गर्नुपर्दछ। शील शिक्षापत्र शुद्ध छैन भने भन्नुपर्दछ, शील शिक्षापत्र शुद्ध छ भने चुपचाप लाएर बस्नुपर्दछ भनेर त्यसरी गोपक मोगलान वसका र ब्राह्मणहरूलाई आनन्दले भनेर बताउनुहुन्छ। र यति भए तपाईँहरूले पनि बुझ्नुभयो होला।
असरी के को शरणमा पर्ने हो भन्ने पनि सबैलाई थाहा भयो होला। थाहा भयो कि भएन? त्यसरी शरणमा पर्ने कुरा, शरण पर्ने चिजलाई पनि विशेष गरेर आफूले ध्यान दिएर राख्नुपर्दछ। र अब भदन्त शिलवंशको धर्मदेशना हुँदछ र तपाईँहरूले सबैले यहाँ भन्तेले भने चाहिँ पछिबाट भन्नु होला। विनयो नाम शासन स आयु, विनयो नाम शासन स आयु, विनयो नाम शासन स आयु, विनयो नाम विनय भनेको शासन स बुद्ध शासनको आयु प्राण हो। अनागते शासनम लज्जी रक्षिसति, लज्जी रक्षिसति, लज्जी रक्षिसति। सा